नमस्कार दर्शकवृन्द, हामी कार्यक्रम फरक प्रसंग लिएर उपस्थित भएका छौँ। यो कार्यक्रममा हामीले फरक फरक व्यक्तित्वलाई स्टुडियोमा उपस्थित गराई विभिन्न खालका जिज्ञासाहरू राख्नेछौँ र उहाँसँगका विषयवस्तुमा छलफल र बहस गर्नेछौँ। आजको फरक प्रसङ्गमा हामीसँग हुनुहुन्छ डाक्टर प्रकाश पोखरेल। उहाँ सिनियर फिजिसियन एन्ड अल्ट्रासोनोलोजिस्ट हुनुहुन्छ। खास गरी अहिले यो कोरोना भाइरस, जसलाई नोभल कोरोना भाइरस भनिन्छ, यो रोग कसरी सर्छ, यो चिनबाट कसरी फैलियो, अहिले करिब करिब 60,000 मानिसमा चाहिँ यो रोगले प्रवेश गरिसकेको छ, यसको रोकथाम कसरी गर्न सकिन्छ, नेपालमा यसको अवस्था के छ, यो यस्तै विषयमा हामीले डाक्टर साहबसँग छलफल समीक्षा गर्नेछौँ। आउनुहोस्, हाम्रो डाक्टर साहबलाई स्वागत गरौँ र यो विषयमा हामी छलफल गरौँ। स्वागत छ डाक्टर साहब कार्यक्रममा। नमस्कार डाक्टर साहब, सन्चो आराम हुनुहुन्छ? आराम हुन्छु। मैले अहिले भनिसकेँ, यहाँले सुनिसक्नु भएको छ, यो कोरोना भाइरस छोट गरीमा यो रोग कस्तो रोग हो, कसरी यसले प्रवेश गर्यो चिनमा, यहाँबाट सुरु गरौँ। अब यसको चाहिँ अलिकति अगाडिबाटै भन्छु म। हजुर, के छ भने कोरोना भाइरस भनेको चाहिँ एउटा भाइरसको ग्रुप, फ्यामिली ग्रुप जस्तै हो। त्यो भाइरस चाहिँ अहिले भर्खर आएको चाहिँ होइन, पहिला पनि आएको थियो। त्यो बेलामा चाहिँ हामीले सार्स भन्ने एउटा हामीले सुनेको थियौँ, सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रम भन्ने। त्यो चाहिँ 2003 चाइनामा एउटा आउटब्रेक गरेको थियो त्यसले। त्योभन्दा अगाडि पनि सायद, त्योभन्दा पछाडि मर्स भन्ने आयो, फेरि मिडिल इस्ट रेस्पिरेटरी सिन्ड्रम भन्ने आयो होइन। त्यो चाहिँ कस्तो भने एउटै ग्रुप हो। कोरोना भनेर चाहिँ किन भनेको छ भने यसको आकार हामीले फेरि मोर्फोलोजी हेर्दाखेरि चाहिँ सूर्यमा ग्रहण लागेको जस्तो देखिन्छ, त्यसलाई चाहिँ कोरोना त्यो भएर भनेको हो। यसको चाहिँ यही कारणबाट यसरी नै सर्यो भन्ने चाहिँ अझै पनि रिसर्चमा भइरहेको छ। तर कस्तो देखिन्छ भने जुनेटिक भन्छ हामीले, जुनेटिक भनेको चाहिँ एनिमल टु ह्युमन बिङ्स, एनिमलबाट चाहिँ ह्युमन बिङ्समा आएको भन्ने चाहिँ छ। अब यसको बारेमा रिसर्च भइरहेको छ। अब यसले चाहिँ अहिलेको महामारीको रूप लियो चाहिँ चाइनाबाट, वुहान भन्ने ठाउँबाट लिएको छ। लगभग त्यहाँ चाहिँ धेरै नै मानव क्षति पनि भइसकेको छ। चाइना जस्तो देशले चाहिँ अब उसलाई कन्ट्रोल गर्नलाई आफूले सक्दो जति गरिरहेको पनि छ। अब 10 दिनमा चाहिँ 1,000 शैयाको बेड पनि बनायो, हस्पिटल पनि बनायो, गरिरहेको छ। तर भाइरस भएको कारणले यसको मोर्फोलोजी, म्युटेसन भन्छ हामीले, यो म्युटेसनमा अलिकति चेन्ज हुन्छ, यो एकैछिनमा चेन्ज हुन्छ। त्यही भएर औषधि अलिकति पत्ता लगाउनु उनीहरूलाई गाह्रो भइरहेछ। तैपनि एन्टिभाइरल ड्रग्सहरू चाहिँ चलाइरहेछ उनीहरूले हेर्दाखेरि। अब यो चाहिँ कोरोना भाइरस चाहिँ अहिलेकोलाई चाहिँ नोभेल कोरोना भनेको छ, तर यसको रियल नेम अहिले दिएको चाहिँ COVID-19 भन्छ, किनभने यो 2019 भनेर चाहिँ 2019 पत्ता लगाएको भएर यसले चाहिँ अहिले महामारीकै रूप लिएर लगभग 28 देशहरूमा चाहिँ यो देखिसकेको छ, प्रवेश गरिसकेको छ, चाइनाबाट सुरु भयो भन्ने। करिब करिब हिजो बिहानको तथ्याङ्क अनुसार 42,000 मान्छेमा यो रोगले प्रवेश गरेको छ, अहिले 60,000 पुगिसक्यो होला है। त्यसै गरी 1,363 जनाको त निधनै भइसकेको छ। हजुर, प्रत्येक 100 जना मध्ये 2 जना मान्छेको निधन भइसकेको छ। हजुर, यो डाक्टर साहब मैले भनेको कुरामा तथ्याङ्कमा केही फरक छ कि छैन? तथ्याङ्क चाहिँ कस्तो हुने भयो भने, अब आज अहिले हामीले एउटा कुरा गर्दा अर्को मान्छे उतापट्टि केही भइसक्यो, क्याजुअलिटी भइसकेको हुनसक्छ। त्यो भएर अहिलेसम्मको रिसेन्ट हेर्दाखेरि लगभग 1500 रेन्जमा, 1355 हिजोसम्म थियो। त्यसपछि अस्ति वेनसडे फेरि 200+ मान्छे चाहिँ एकै ठाउँमा, एकै दिनमा चाइनामा डेथ भएको छ यो भाइरसको कारणले। त्यो भएर लगभग 1500 रेन्जमा चाहिँ हामीले डेथको हामीले चाहिँ क्याजुअलिटी त्यो भन्न सकियो भने, इन्फेक्टेड चाहिँ मोर देन 42,000, अहिले त लगभग सबैतिर हेर्दाखेरि चाहिँ लगभग 60,000 रेन्जमा छ कि भन्ने एउटा चाहिँ डाटा देखिएको छ। तपाईँहरूको जगतमा त एउटा समीक्षा पनि होला, छलफल पनि होला होइन, राज्यले पनि एउटा खालको प्रयत्न त गरिरहेकै छ। अब यो रोग छिटै नियन्त्रणमा आउने अवस्था छ कि छैन? अब त्यही मैले भन्दैछु, यो चाहिँ कसरी नियन्त्रणमा ल्याउने भन्दा नि यसबाट बच्ने उपाय चाहिँ मेन हो। यसलाई नियन्त्रणमा ल्याउन त साइन्टिस्टहरूले अलिकति प्रयास गरिरहनु नै भएको छ, तर यसलाई चाहिँ कसरी हामीले बच्ने भन्ने कुरा चाहिँ मेन हो। यसलाई नियन्त्रणमै ल्याउने भनेको त अब यो अलिकति गर्दै हुनुहुन्छ, अब भइरहेकै छ, गरिरहनु भएको छ। नियन्त्रणमा पुरै ल्याउन चाहिँ अलिकति टाइम लाग्छ होला, तर यसबाट बच्न सक्नु नै ठुलो कुरा हो। यसबाट बच्ने उपायहरू अप्नाउन सकियो भने चाहिँ
यसलाई चाहिँ अब नियन्त्रण गरेको सरै हुनु भयो. प्रवेश त एउटा सामान्य किसिमको रुगाखोकीबाटै सुरु हुने रहेछ नि त यो. हजुर, यो बेग्लै खालको रुगाखोकी हो त्यसो भए? होइन, यो सामान्य रुगाखोकीकै हिसाबले देखिन नि सक्छ. त्यसले चाहिँ अब कस्तो देखाउँछ भने साधारण हाच्छिउँ आउने, रुगा लाग्ने, घाँटी दुख्ने, ज्वरो आउने हुन्छ. त्यो त हामीले अब अरू कुरालाई अरू बेलामा पनि हाम्रो चाहिँ रुगाखोकी लागेकै भन्छ. मौसम परिवर्तनको बेलामा सिजनल फ्लू जस्तै देखिन्छ. तर यसले यसको यसबाट डेथ हुने भनेको चाहिँ दुईवटा कारण छ. एउटा चाहिँ निमोनिया हुन्छ. हजुर, निमोनिया भनेको फोक्सोमा इन्फेक्सन भनौँ न, होइन, एउटा एक किसिमको चाहिँ इन्फेक्सन भयो. जस्तो भाइरल इन्फेक्सन भयो, हामीले ब्याक्टेरियल इन्फेक्सन भए चाहिँ एन्टिबायोटिकहरू चलाएर त्यसलाई अलिकति निको पार्न सकियो. भाइरल भएको कारणले चाहिँ अलिकति गाह्रो हुन्छ. त्यो एउटा कारण भयो डेथ हुने. र अर्को कारण भनेको रिनल फेलर, किडनी फेलरमा जान्छ, किनभने त्यसले अब किडनीलाई पनि असर गर्ने भयो शरीरमा. त्यही भएर दुईवटा कारण चाहिँ अहिले देखिया छ. र म यो डेथ हुने रेन्ज चाहिँ धेरै जस्तो वृद्ध वृद्धा बालबालिका र इम्युनो कम्प्रोमाइज भन्नाले अलिकति रोग प्रतिरोधात्मक क्षमता चाहिँ अलिकति कम भएको मान्छेमा चाहिँ अलिकति देखियो, बढी आक्रमण गर्छ. हजुर, त्यसो भए एभरेजमा निधन हुने यो जुन हामीले भन्यौँ 1350 को आरआरीको मानवीय क्षति भएको, यो चाहिँ अलिकति उमेर पाएको भएको र बालबालिकाहरूको क्षति हो यो? लगभग त्यस्तै नै देखिन्छ. बिचको युवा युवतीहरूमा अलिक त्यसमा छ. अब हुँदै म जस्तो यङ, हजुर जस्तो यङ, अथवा हामीभन्दा पनि यङ मान्छेलाई पनि हुन्छ. तर अब शरीरमा उसको रोग प्रतिरोधक क्षमता कति छ त्यसमा पनि अलिकति भर पर्ने हो. तर निरोगीलाई म हट्टाकट्टा छु भनेर नलाग्ने चाहिँ होइन, जसलाई पनि समात्न सक्छ. हुन चाहिँ सबैलाई रोग त प्रवेश गरिहाल्छ नै, तर निधनै हुने हिसाबले चाहिँ अलिक बढी अलिक कमजोरलाई बढी एट्याक गर्ने भयो नि त रोगले. यो मात्रै अलिकति उमेर पनि बच्चा बच्ची अनि अलिकति पाएको उमेरको र इम्युनिटी पावर, रोग प्रतिरोधात्मक क्षमता अलिकति कम भएको, सुगर भएका पेसेन्टहरू, होइन, स्टिरोइड कुनै चलाइरहेको पेसेन्टहरूमा चाहिँ अलिक बढी आक्रमण गर्ने चाहिँ देखिन्छ. यो यसमा मात्रै होइन, सबै कुरामा, सबै इन्फेक्सनहरू त्यस्तै खालको नै हुन्छ. हजुर, अब योबाट बस्नको लागि चाहिँ हामीले अप्नाउनु पर्ने नियमहरू कस्ता छन्, सबै सर्वसाधारणले बुझ्ने भाषामा बताइदिनुहोस् त. सबैभन्दा सजिलो हामीले हात धुने बानी गर्नु पर्यो. राम्रोसँग इन्फेक्टेन्टले नै हात धुनु पर्यो. बेला बेलामा हात धोइरहने भने त्यो पनि एउटा मेजर कारण हुन्छ बच्नको लागि. र अलिकति रुगाखोकी लागेको मान्छेसँग नजिकै गएर माउथ टु माउथ कन्ट्याक्ट नगर्ने, हातले नछुने, हाच्छिउँहरू आउँदाखेरि रुमालहरू युज गर्ने, होइन, त्यसबाहेक चाहिँ मेन बच्ने भनेको मास्क लाउनु पर्यो. र डाइरेक्ट कन्ट्याक्टमा भिडभाडमा बिना कारण एकदम अर्जेन्ट नपरिकन चाहिँ जानु भएन, नजाने. मास्क लाउनु पर्यो, मेन चाहिँ मास्क लाउनु पर्यो. र हात चाहिँ मास्क झिक्दा पनि धुनु पर्यो. र बेला बेलामा चाहिँ राम्रोसँग साबुन पानीले अथवा डेटोलले के हुन्छ, होइन, हाम्रो डिसइन्फेक्टेन्टहरू कुनै लिएर हात चाहिँ राम्रोसँग धुनु पर्यो. र अलिकति रुगाखोकी लागेको छ भने अरूको सम्पर्कमा आफू पनि नगइदिने, र रुगाखोकी लागे मान्छेसँग नजिक पनि गएर माउथ टु माउथ कन्ट्याक्ट अथवा जिउले छुने खालको चाहिँ धेरै नजिक चाहिँ गएर नगरिदिएपछि त्यसबाट बच्न चाहिँ धेरै सजिलो हुन्छ. र मास्कले चाहिँ अहिले धेरै ठुलो रोल खेल्छ यसमा चाहिँ. अब नेपालमा यसको चाहिँ प्रवेश कस्तो छ? हुन त अब केही दिन अगाडि सुनिएको थियो भने टेकुमा 4 बिरामी छन् भन्ने सुनिएको थियो, 1 चाहिँ त्यहाँबाट फरार पनि भयो भन्ने पनि सुनिएको थियो. यो हो कि होइन, के हो यो तथ्य कुरा? अब यो चाहिँ नेपाल सरकारको कुरा भयो. अब मैले चाहिँ के बुझेछु भन्दा नेपालमा चाहिँ कोरोना भाइरसको महामारी चाहिँ छिरिसकेको छैन भन्ने चाहिँ एउटा स्वास्थ्य मन्त्रालयले पनि अस्ति एउटा भन्नुभएको छ प्रवक्ताले. अब टेस्ट गरेरै भन्नुभयो होला सायद, होइन. अब यो मैले ठ्याक्कै भन्दाखेरि चाहिँ अलिकति मैले पनि अब सरकारले नै भन्ने कुरा भयो, यो स्वास्थ्य मन्त्रालय अन्तर्गतै जान्छ. तर अब एउटा कुरा के सुन्नेको छ भने सिन्धुपाल्चोकको एउटा ठाउँमा चाहिँ रुगाखोकीको लाएर अलिकति गाउँ बस्ती नै उभयो भने त्यसको पनि पुष्टि चाहिँ भइसकेको छैन. सायद उहाँहरूले स्वास्थ्य मन्त्रालयले के पुष्टि गरेको छन् त्यसमा कोरोना होइन भन्ने कुरा चाहिँ भनिराखेको छैन. अहिलेसम्म नेपालमा लगभग कोरोना भाइरसै भएर भेटिएको भन्ने चाहिँ छैन, त्यो तथ्याङ्क चाहिँ मलाई चाहिँ थाहा छैन. अब उयो हामी छरछिमेकीमा यस्तो भएको हुनाले सर्जकी भनेर अलिकति त्रसित हुनु, सजग हुनु कुरो स्वाभाविक हो. तर प्रवेश चाहिँ भइसकेको छैन, होइन, प्रायः तथ्याङ्क पनि आज छैन. अब यो अहिले तपाईँले भनिसक्नु भएको छ अब नेपालमा अब यो प्रवेश गर्ने सम्भावना छै छैन. जस्तै भनौँ चाइनामा पढ्ने विद्यार्थीहरू नेपाल ल्याइँदैछ, है, तपाईँहरूलाई प्राप्त भएको सूचना अनुसार अब कहिलेतिर आइपुग्छन् ती विद्यार्थीहरू, कहाँ कहाँ राख्ने व्यवस्था के भइरहेछ? यो चाहिँ अब मैले बुझेअनुसार सुनेअनुसार चाहिँ अब नेपालमा आफ्नो दाजुभाइहरू हुनुहुन्छ पढ्न जानुभएको, धेरै जस्तो विद्यार्थी नै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ 3 आजै हो कि आजै
चाहिँ 2:30 बजे 45 मिनटमा फ्लाइट जाँदैछ भोलि चाहिँ बिहान 2 बजेर कति उसमा आउँदै हुनुहुन्छ उहाँहरू उहाँहरूलाई चाहिँ त्यहाँ के छ भने जो मान्छेलाई चेक गरेर आखिर उहाँहरूमा कुनै पनि संक्रमण देखिएन कोरोना भाइरसको भने उहाँहरूलाई चाहिँ ल्याउने भन्ने कुरा छ मैले सुनेको अब यो मैले भन्न नि मिल्दैन यो मन्त्रालय अन्तर्गत सरकारले गर्ने कुरो भयो र भएको मान्छेलाई उहीँ राखेर उपचार गरेर गर्ने भन्ने छ यहाँ ल्याइसकेपछिको कुरामा के हो राम्रोसँग परीक्षण गराएर मात्रै ल्याइन्छ हजुर हजुर परीक्षण यहाँबाट गएको डाक्टर टोलीले गर्ने हो कि उहीँको डाक्टरहरूले पनि गरेर हो यो संयुक्त रूपमै हुन्छ संयुक्त रूपमा हुन्छ सायद उहाँहरू ट्रेन गरेर जानुभएको छ यहाँबाट ट्रेनिङ दिएको छ जानेलाई पाइलटलाई डक्टरको टिमहरू हुनुहुन्छ क्रु मेम्बरहरू हुनुहुन्छ सबैजनालाई चाहिँ प्रशिक्षण दिएरै लानु भएको छ अब उताको सरकारसँग यहाँबाट कसरी समन्वय भइरहेको छ त्यो चाहिँ मलाई पुरै ज्ञान चाहिँ भएन तर यता ल्याइसकेपछिको कुरालाई चाहिँ उहाँहरूलाई चाहिँ 14 दिन चाहिँ क्वारेन्टाइन यो नगरकोट जाने बाटो खरिबोटमा प्राधिकरणको उसमा राख्ने अलिक बाँकी भएकोलाई अलिकति खाने पानीमा पनि राख्ने 14 दिन जति हेर्ने क्वारेन्टाइनमा राख्ने भन्ने कुरा चाहिँ छ त्यसको लागि सरकारले 3 हस्पिटलमा चाहिँ 43-45 बेडको आइसोलेसन बेडहरू पनि तयारी गरेका छ अब मैले सुने अनुसार यही हस्पिटल भनेर त मलाई त्यति थाहा भएन तर तयारी चाहिँ गरेको छ तर यदि बाइचान्स हामीले कसैमा कोरोना भाइरस संक्रमण देखियो भने त्यसको उपचारको लागि चाहिँ एक्चुअल के भइरहेको छ भन्ने कुरा चाहिँ मलाई पनि त्यति छैन मैले यो यति कुरा चाहिँ मलाई थाहा छ जे होस् यो यति राम्रा कुराहरू सबैलाई चासोको विषयमा तपाईँले राखिदिनु भएको छ होइन हाम्रो दर्शकले पनि यदि भएपछि अलिक केही कुराहरू बुझ्नुहुन्छ र सजग हुनुहुन्छ स्वास्थ्यमा राम्रोसँग ध्यान पुर्याउनुहुन्छ भन्ने अपेक्षा गरौँ हात धुने सवालमा त पहिला पनि यो टाइम अगाडि खाना खानुभन्दा अगाडि यो बेला हात धुने भनेर त पहिला पनि सिकाइरहेको होइन दिरा हो स्वास्थ्यको क्षेत्रबाट पनि सबैलाई त अहिले चाहिँ अब अलिक बढी धुनु पऱ्यो हात यसको मतलब अब अलिक सजग हुनु पऱ्यो होइन हात त जहिले पनि धुन्छ जहिले तर अहिले चाहिँ हामीले अब नाकतिर छोएको हुन्छौँ मास्क लगाएको हुन्छौँ होइन अलिकति सजग चाहिँ किन हुनु पऱ्यो भने हामीले कतै कन्टामिनेसनमै छोएको रहेछौँ भने हामीले हात चाहिँ बेला बेलामा धोयो भने चाहिँ त्यसले चाहिँ सङ्क्रमण हुने चान्स चाहिँ अलिकति कम गर्ने भयो त्यो कारणले अलिक बढी भन्नुभएको एक आध घन्टामा हात धुनु अति आवश्यक भयो नि त अब एक आध घन्टामै नभनौँ जे होस् आफूले कुनै काम गरेर कतै छोएको छ कुनै अलि यस्तै ठाउँमा भिडभाडमा गएको छ आफूले नाकमुख छोएको छ भने कोही रुगा लागेको बिरामीसँग उठ भने चाहिँ कहिले काहीँ लसपस गरिदिनु भन्दा पनि संयोगले परिहाल्यो भने पनि हात धुनु आवश्यक छ एकदमै आवश्यक छ ठिक छ हस् अब तपाईँहरूको कार्यक्रम कस्ता हुन्छन् तपाईँहरूले बाहिरतिर पनि स्वास्थ्य शिविरहरू लिएर जाने यी आदि कामहरू पनि अब सामाजिक क्षेत्रमा नै केही काम गर्ने गर्नुभएको छ मैले चाहिँ लगभग अहिलेसम्म स्वास्थ्य शिविर मात्रै को कुरा गर्दाखेरि आफ्नो क्षेत्र आफ्नो ठाउँमा र बाहिर गरेर लगभग 35-30 जति राखेँ होला अहिले चाहिँ मैले एउटा के गरेको छु भने आफूले सकेको जति गर्ने एउटा मलाई चाहिँ स्वास्थ्य फिल्डमा चाहिँ असाध्यै भिज्न मन लाग्ने भएर फ्री सुगर फ्री प्रेसर त्यसपछि औषधिहरू निशुल्क वितरण डक्टरको कन्सल्टेसन चार्जहरू अब मैले चाहिँ त्यसमा चाहिँ अब आँखाको शिविर पनि जोड्ने एउटा जमर्को गरेको छु यो चाहिँ मेरो एउटा प्यासन जस्तै हो मलाई एकदमै ग्रामीण ठाउँमा जाने सेवा गर्ने चाहिँ मेरो एकदम पहिल्यैदेखिको रहर अहिले पनि मैले अब त्यसमै कन्टिन्यू गरिरहेको छु अब सायद यो फागुनमा म फेरि एउटा स्वास्थ्य शिविर गर्दैछु लगत्तै फेरि तपाईँले एउटा शिविर चाहिँ चलाउनुहुन्छ हजुर यो तपाईँको अहिले भन्नुभयो प्यासनको कुरा होइन तपाईँको उत्कट अभिलाषा पनि भयो त्यसैमा तपाईँ रमाउनुहुन्छ त्यसैमा खुसी हुनुहुन्छ तपाईँ खास गरी नेपालको अझ दुर्गम क्षेत्रतिर जान पनि तपाईँ चाहनुहुन्छ निकटमा अहिले हुन लागेको शिविर चाहिँ कस्तो खालको शिविर चलाउनुहुन्छ अब तपाईँ अब त्यसमा चाहिँ जेनरल चेकअप भन्नाले जस्तो सुकै बिरामी बच्चा बिरामी भयो पाठे घरका बिरामी दमका रोगहरू त्यो चाहिँ जेनरल हामीले जेनरल ओपिडी जेनरल चाहिँ चलाउँछौँ जहिले पनि त्यसमा सुगर चाहिँ हामीले ग्लुकोमिटरबाट चाहिँ चेक गर्छौँ त्यो चाहिँ त्यसमा अलिकति फरक आउन सक्छ यसमा चाहिँ मैले पहिल्यै पनि त्यहाँ जहाँ गर्छु त्यहाँ पहिल्यै भनेको हुन्छु 2-4, 10-12 फरक आउन सक्छ त्यसमा आत्तिनु परेन तर सुगर छ भने देखिन्छ खाली पेटमा होइन यो तपाईँले चलाउनु भएको शिविरहरूमा के हुन्छ यो दर्ता शुल्कहरू लाग्ने हुन्छ कि निशुल्क हुन्छ कि निशुल्क के सुविधा चाहिँ जनतालाई सबै निशुल्क जानुहुन्छ मैले औषधि आफूले सकेको जति सबै निशुल्क डक्टरको कन्सल्टेसन सबै निशुल्क सुगरको सबै निशुल्क र अब उस्तै बिरामी हुनुहुन्छ भने उहाँको लागि चाहिँ अब त्यहाँ कन्सल्टेसन गराउने भोलि पर्सि आउने त्यो पनि निशुल्क गरेको छु अहिलेसम्म मैले त्यसरी गरिरहेको अब तपाईँको योजनामा परेको चाहिँ ठाउँ कुन ठाउँ छ कुन जिल्लाको कुन ठाउँमा जाने यो काठमाडौँ गोकर्णेश्वर नगरपालिकाको माथि कुने भन्ने ठाउँमा चाहिँ एउटा आँखा शिविर र
राखिदिनु पर्यो भनेर मलाई चाहिँ भनिरहनु भएको छ, त्यहाँबाट माग भइरहेको छ हजुर. त्यो भएर एउटा आँखा शिविर सहितको जेनरल सेवा ओपिडी सेवा सहितको चाहिँ मैले एउटा राख्ने विचार गरेँ. त्यो योजनामा छ तपाईँको हजुर. योभन्दा अगाडि पनि तपाईँले धेरै ठाउँमा 30-35 ठाउँमा त यस्तो शिविर अहिलेसम्म चाहिँ मैले 30-35 ठाउँमा पुगेँ होला. भ्याली बाहिर पनि जानुहुन्छ यस्तो शिविर लिएर? यो हजुरको यो पहिला एकचोटि पहिरो गएको थियो यो जुरेमा, त्यो बेलामा सबभन्दा सुरुमा 3 दिनको स्वास्थ्य शिविर लिएर मै पुगेका थिएँ. स्वास्थ्य मन्त्रालयसँग समन्वय नै गरेर हामीलाई स्वास्थ्य मन्त्रालयबाट एउटा गाडी पनि दिनुभएको थियो, उहाँले सहयोग पनि गर्नुभएको थियो. त्यसको लागि म उहाँलाई अहिले पनि धन्यवाद दिन चाहन्छु. त्यो बेलामा चाहिँ हामी हिँड्दै त्यस्तो बेलामा टिमै लिएर म नेतृत्व गरेरै गएको थिएँ. कति जति बिरामीलाई त्यति बेला सहयोग पुर्याउनु भयो तपाईँले? त्यो बेलामा त अब धेरै नै 200-500 नै होला. अब ठ्याक्कै यकिन तथ्याङ्क त अहिले मैले भन्न सकिनँ. 2 दिन हामी बस्यौँ हजुर. त्यो बेलामा लगभग 500-600 बिरामी हेरियो होला. डक्टरहरूको टोली कति थियो त्यति बेला? त्यति बेला डक्टरको टोली 3 डक्टर थियौँ हामी, अनि प्यारामेडिक्सहरू हुनुहुन्थ्यो 4-5. त्यो सबै सेवा तपाईँको त्यति बेला निशुल्क थियो? निशुल्क थियो. परेको बेला पनि थियो होइन? त्यसमा चाहिँ मलाई एउटा खुड्किलो नेपाल भन्ने संस्थाले पनि सहयोग गर्नुभएको थियो, उहाँले राम्रै सहयोग गर्नुभएको थियो. त्यसो भए अब तपाईँको यो 1-2 छोडेर तपाईँ बाहिर जान शिविरमा गएर होइन अलिकति स्वास्थ्यबाट पीडित भएका मान्छेहरूलाई सेवा पुर्याउनु तपाईँको एउटा चाहिँ चाहनै भइराखेको छ है. त्यो गर्न पाए तपाईँलाई खुसी लाग्छ. आत्मसन्तुष्टिको कुरा भन्छ नि मान्छेले होइन, त्यसमा तपाईँको आत्मसन्तुष्टि हुन्छ. यो बाहेक अरू के छ तपाईँको डाक्टर साहब? अरू सङ्घ संस्थातिर जोडिनु भएको छ, कतै मेडिकलहरू पनि सञ्चालन गर्नु भएको छ, स्वास्थ्य क्षेत्रमा के के छ अवस्था त्यो पनि जानकारी पाऊँ. अहिले चाहिँ मैले रिसेन्टली यो आउने स्याटरडे एउटा हामीले चाहिँ साङ्ला यो तारकेश्वर नगरपालिका वडा नम्बर 1 बिहानी चोक साङ्ला भन्ने ठाउँमा चाहिँ एउटा विसप भन्ने पोलिक्लिनिक नयाँ व्यवस्थापनसहित हामीले सुरुवात गरेछौँ. त्यो चाहिँ पहिलेदेखि चलिरहेको क्लिनिक हो, तर अहिले हामीले चाहिँ 4-5 भएर त्यसलाई गरेछौँ. त्यो ठाउँमा पनि एउटा पोलिक्लिनिकको चाहिँ असाध्यै आवश्यकतै देखेर त्यसमा चाहिँ सबै कुराको सुविधा सबै सुविधा छ भन्नाले भिडियो एक्सरेदेखि लिएर ल्याबको एक्सरेको भर्ना गर्ने सबै सुविधा छ. हामीले एउटा अस्ति औपचारिक प्रोग्राम पनि गऱ्यौँ. त्यसमा बाहेक म अहिले चाहिँ अब वेल केयर हस्पिटल भयो लाइफ केयरमा पनि गर्थेँ पहिला चाहिँ. अहिले चाहिँ म अलिकति बिजी छु, अब पारिवारिक एउटा त्यस्तै भएको छ, त्यो भएर अलिकति त्यसमा लाग्न पाएको छैन. यसबाट म अलिकति 2-4 दिनपछि चाहिँ अब मैले त्यहाँबाट सुरुवात गरेर यतापट्टि क्याम्प पनि गर्ने एउटा त्यही जमर्को गरिरहेको छु. हस् हुन्छ. यो तपाईँले यति राम्रा पवित्र कामहरू पनि गर्दै आउनु भएको छ. आफ्नो व्यक्तिगत पेसा व्यवसाय भन्दा पनि मानवीय सेवालाई पनि तपाईँले हेरेर होइन शिविरहरू सञ्चालन गर्ने कुरा गर्नुभएको छ. यो कुरा यसको चाहिँ प्रगति हुँदै जाओस्, अझ बढाउँदै जानुहोस् भन्छौँ हामी, त्यो अपेक्षा गर्छौँ. र कार्यक्रमको अन्तमा मैले फेरि पनि जोड्न चाहेँ के भने, यो अहिले हामीले भनियो यो नोभल कोरोना भाइरसको कुरा, अब यो नेपालमा यसले प्रवेश गर्ने सम्भावना तपाईँहरूको नजरबाट तपाईँ कतिको देख्नुहुन्छ? यो प्रवेश हुन्छ अथवा चाहिँ यो प्रवेशै हुँदैन, यसलाई हामीले ठेगान लगाउन सक्छौँ, के होला त यसको भविष्य के छ? अब यो चाहिँ नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गतको कुरा भयो. हामीले कुनै पनि भाइरसलाई हामीहरू देशमा छिर्नै दिँदैनौँ भनेर भन्नै सक्दैन. किनभने जापानमा पनि यो भाइरसले एकजनाको मृत्यु भइसकेको छ. चाइना पछिको इन्फेक्टेड देश भनेको चाहिँ कोरोना भाइरसबाट सङ्क्रमित भएको चाहिँ जापानलाई देखाएको छ. त्यसबाहेक अलिकति डाटा हेर्दाखेरि चाहिँ मैले फिलिपिन्समा पनि एउटा एकजनाको मृत्यु भइसकेको छ, हङकङमा भइसकेको छ, युएसएमा भइसकेको छ. त्यो भएर यसलाई छिर्न नदिने आधारहरू चाहिँ कस्तो छन्? अब हाम्रो देशको एयरपोर्टमा के भइरहेको छ? उताबाट आउने, चाइनाबाट आउने अथवा सिङ्गापुरबाट आउने सङ्क्रमित देशका नागरिकहरू आउँदाखेरि कस्तो खालको चाहिँ क्वारेन्टाइन हामीले के गरिरहेका छौँ? आइसोलेसनको कुराहरू के छ, कसरी हेरिरहेका छौँ? अब थर्मोमिटरले चाहिँ जाँच गर्ने विधिहरू के छन्? त्यो त मलाई सबै कुराको ज्ञान भएन. तर कुनै पनि भाइरसलाई हामीले रोक्न चाहिँ सकिँदैन, तर हामीले राम्रो खालको चाहिँ विधि अप्नाएर त्यसलाई आफ्नो देशमा चाहिँ छिराउन चाहिँ केही कन्ट्रोल गर्न धेरै कन्ट्रोल गर्न सक्छौँ. त्यसको लागि चाहिँ नेपाल सरकारले यसमा विशेष ध्यान दिनुपर्ने म देख्छु. अब हाम्रो तर्फबाट त हामीले एउटा आम जनतालाई यो खालको यसो गर्यो भने बच्न सकिन्छ भनेर भन्ने कुरा अहिले तपाईँले भन्नुभएको छ. फेरि यो महत्त्वपूर्ण कुरा फेरि मैले दोहोऱ्याउन चाहे, अझै तपाईँले चाहिँ अब तपाईँले राज्य संयन्त्रलाई सुझाव दिने कुरा, तपाईँहरू जस्तो वरिष्ठ डाक्टरहरूले सुझाव दिने कुरा न हो, अब यो विमानस्थलबाटै फेरि दोहोऱ्याइदिनुहोस् त, के गर्यो भनेदेखि अलि बढी चाहिँ जोगिन सक्ला, यो रोग प्रवेश हुन अलि कम सम्भावना देखिला, फेरि तपाईँले दोहोऱ्याइदिनुहोस् एकचोटि. यो हाम्रो एयरपोर्टमा के व्यवस्था राम्रोसँग गर्नुपर्ने? इन्फ्रारेड थर्मोमिटर भन्ने हुन्छ, एउटा
जस्तो मैले चाहिँ बुझे अनुसार अब यसमा मलाई पुरै ज्ञान त छैन जसलाई चाहिँ ज्वरो आएको छ अथवा टेम्परेचर अलिकति उहाँको जसको चाहिँ हाई छ भने त्यो तपाईँको सिसिटिभीबाट उहाँहरूले हामीले हेर्दाखेरि देखिन्छ त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले लिएर क्वारेन्टाइनमा राख्नु पऱ्यो अरू मान्छेहरूलाई पनि त्यस्ता मान्छेलाई कम्तीमा पनि क्वारेन्टाइनमा राखेर टेस्ट गरेर सबै कुरा नर्मल छ भन्ने भएपछि मात्रै छिराउन सक्यो भने पनि यसले धेरै हदमा त्यो विधि अप्नाएको छ अहिले नेपालले यो मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन जानकारी छैन जानकारी छैन केही न केही प्रयत्न त पक्कै गरेका छ मैले सुने अनुसार एसी चलेको ठाउँमा चाहिँ त्यो थर्मोमिटरले मात्रै काम गर्छ भन्ने सुनेको थिएँ अब हाम्रो त एयरपोर्टमा सायद भित्र छिर्दा एसी छैन होला त्यो भएर अब यसको बारेमा त्यसरी जाँच भएको छ कि छैन त्यो चाहिँ मलाई एक्ज्याक्ट त्यो भयो अरू अरू के विधि अप्नाउन सकिएला अरू विधि भनेको त हामीले अब जस्तो क्वारेन्टाइनमै राख्ने हो त्यही हो अब नाकाहरूमा पनि एउटा चाहिँ हेल्प डेस्कहरू राखेर राम्रोसँग जाँचेर रुगाको लाग्दैमा कोरोना भाइरसै लागेको भन्ने नि भएन नि भएन त्यसलाई उहाँलाई चाहिँ राखेर बिरामीहरूलाई राखेर क्वारेन्टाइनमा होइन भन्ने पुष्टि भएपछि मात्रै जाँच गरेर सबै गरेर चाहिँ आफ्नो देशमा चाहिँ गर्न दियो भने अथवा अरू सबै देशले गरेको जस्तै त्यही विधिलाई पनि हामीले अप्नाउन सक्यौँ भने अब हाम्रो त त्यो के छ अब त्यसको स्थिति के छ अब त्यो मैले भनेर नि भएन यो उत्तरतिरको छिमेकी उत्तरतिरको छिमेकी त अब चीन भयो अब चीनमा त यो अवस्था भइहाल्यो दक्षिणतिरको छिमेकी भारतको अवस्था के छ भारतमा पनि छ भारतमा पनि प्रवेश गरिसकेका छ भन्ने त्यसो भए भारतबाट पनि अब प्रवेश गर्ने नाकाहरूमा पनि त्यही हिसाबले राम्रो हुनु पर्ने जरुरी भयो राम्रो खालको हेल्प डेस्क राखेर चेक गरेर मात्रै छिराउन सकियो भने यो बच्न सकियौँ मजाले नत्र भने त यदि छिरिसक्यो भने त हामीलाई मा कन्ट्रोल गर्न त गाह्रै हुन्छ गाह्रो हुन्छ किनभने अब जनचेतनाको पनि कमी छ बुझाउन पनि गाह्रो छ हामीसँग स्रोत साधनको पनि कमी छ त्यो भएर यसमा चाहिँ नेपाल सरकारको म ध्यान आकर्षण होस् भन्ने चाहिँ एउटा अनुरोध गर्न चाहन्छु हस् यहाँहरूको सुझाव पक्कै पनि सम्बन्धित निकायसँग पुग्नेछ प्रयत्न हुनेछ भन्ने आशा गरौँ आजको लागि यो महत्त्वपूर्ण सुझाव दिनुभयो यदि म बहुमूल्य समय दिनुभयो यसको लागि यहाँलाई धेरै धन्यवाद छ हस् धन्यवाद हस् दर्शकवृन्द आज हामी फरक प्रसङ्गमा छलफल गर्दै थियौँ डाक्टर प्रकाश पोखरेलज्यूसँग उहाँ सिनियर फिजिसियन साथै अल्ट्रासोनोलोजिस्ट पनि हुनुहुन्छ उहाँसँगको यो संवादले पक्कै पनि तपाईँ हामीलाई केही स्वास्थ्य सम्बन्धी चेतना भएको महसुस गरेका छौँ आजको लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोला हरणीको टेलिभिजन नमस्कार